जय होस्। एकजना 16 वर्षका केटा अचानक उनलाई डर लाग्न थाल्छ। सानोतिनो डर होइन, मर्छु कि भन्ने डर। अहिले मर्छु कि त्यो डरले सताउन थाल्छ। कुरा सकारात्मक होइन, घटना सकारात्मक होइन। अब यसको प्रतिक्रिया स्वरूप त्यो केटाले के गर्छ होला? डाक्टर कहाँ जान्छ? आमा बाबालाई भन्छन्? होइन। उनले गुरुवर्गबाट या कुनै किताबबाट आत्माको बारेमा सुनिसकेका थिए। अतः जिज्ञासा जाग्यो, यो मर्ने को हो त? किनकि डर मर्न अगाडि लागिसकेको छ। अतः यो मृत्युको रहस्य पत्ता लगाउनु पर्छ। मैले एउटा प्रयोग गरे, सरासर कोठामा गए, पल्टे। पुरा शरीरलाई जसरी मुर्दा स्वत्राममा परेको हुन्छ या मुर्दा उत्तानो परेको देखिन्छ, त्यस्तै उनी पनि उत्तानो परे। आँखा बन्द गरी मुर्दाको शरीर जसरी कडा हुन्छ, उनले आफ्नो शरीरलाई तन्काउँदै कडा पार्न थाले। अब मुर्दाले सास पनि फेर्दैन, सासै पनि बन्द गर्थे। अन्तमा उनले सुझाव दिन थाले, आत्मसुझाव। अर्थात् मनमा नै भन्न थाले, म मरिसकेको छु, म मरिसकेको छु, म मरिसकेको छु। मरेको लासलाई घरमा राख्दैनन्, यसलाई जलाइदिन्छ र त्यसपछि यो शरीर खरानी बनिन्छ। यस्ता आत्मसुझाव, अटो सजेसन बार बार दोहोऱ्याउँदै रहे। श्वास बन्द, शरीर तन्किएको छ, आँखा बन्द छ। अर्थात् मर्ने एक किसिमबाट नाटक जुन छ त्यो पुरा निर्वाह भइसकेको छ। र बिस्तारै यो केटोलाई बोध हुन थाल्छ, शरीर मरिसकेको छ, साँच्चै मरिसकेको। जसरी मरिसकेपछि शरीर आफ्नो हुँदैन, उसलाई केही पनि थाहा हुँदैन। शरीर हुनु र नहुनु बरोबर हुन्छ। भयो उनलाई त्यस्तै यो शरीर हुनु र नहुनु बरोबर भयो, अर्थात् शरीर मरिसकेको बोध। तर गजबको कुरा, अद्भुत कुरा उनले पत्ता लगाए कि शरीर मरिसक्दा पनि, शरीर मरे तुल्य भइसक्दा पनि बोध भने, जागरण भने, होश भने कायम नै थियो। याद राख्नुहोस्, उनी पूर्णतया होशमा थिए। शरीर हराइसकेको थियो किनकि शरीर मरिसकेको थियो। शरीर मर्दा पनि कोही जागिरहेको थियो, शरीर मर्दा पनि कोही जागिरहेको थियो, शरीर मर्दा पनि कोही जीवित नै थियो। यो घटना पश्चात, यो घटनापछि उनको जीवन आत्यन्तिक रूपमा रूपान्तरित भयो। त्यसपछि उनलाई के बोध भयो भने म शरीर होइन। किनकि यो मरिसकेको फिलिङ हुँदा, यसको भान हराइसक्दा पनि यसलाई हेर्ने र जगत र जीवनलाई हेर्ने कुनै तत्त्व रहेछ। सायद शास्त्रले आत्मा भनेको यही तत्त्व, जो शरीर मर्दा पनि मर्दैन रहेछ। यसको तत्कालको परिणाम, यसको तत्कालको नजिकको परिणाम के भयो भने उनलाई मृत्यु भए, जुन लागिरहेको थियो, महिनौदेखि सताइरहेको थियो, त्यो मृत्यु भए
सधैँ सधैँको लागि समाप्त भयो, हिल्ड भयो। Can you imagine it? उनको मृत्युप्रतिको फोबिया एक प्रकारको त्यसपछि कहिल्यै दोहोरिएन, किनकि बोध के भयो, मर्ने शरीर हो, म होइन, म नमर्ने भएपछि, नमर्ने आत्माको बोध भइसकेपछि डराउँछ मृत्युसँग को, डराउने को, उनी कहिल्यै डराएनन्। पहिलो तात्कालिक प्रतिक्रिया परिणाम यही थियो। अब योभन्दा मध्यकालिक परिणाम के भयो त, त्यसपछिको परिणाम के भयो त भने जुन जीवनप्रति उनको लगाव थियो, उनी फुटबल खेल्थे अरू बच्चाहरू जस्तै, 16 वर्षका केटा, उनी कुस्ती खेल्थे अरू जस्तै, झगडा गर्थे अरू जस्तै, जसरी अरू सामान्य बच्चाहरू छन् त्यस्तै त थिए उनी, सामान्य बच्चा। तर त्यसपछि उनी सामान्य रहेनन्। यो एउटा घटना, केवल एउटा घटनापछि उनी सामान्य रहेनन्। अब खेलकुदप्रति उनी उदास भए। कहिलेकाहीँ बच्चाहरूको सङ्गतमा उनी पनि खेल्थे, तर भइदियो के उनी खेल्दा खेल्दै ध्यानमा जान थाल्थे, आँखा चिम्लिन्थे, खेल बिचैमा उनलाई ध्यान घटिसकेको हुन्थ्यो। यो पहिलोचोटि। अनि स्कुलमा अरू बच्चा जस्तै उनी पनि जान्थे, स्मरण शक्ति तेजै थियो। पढ्दा पढ्दै अरूहरू जिस्किन थाल्थे, उनी ध्यानमा जान्थे, ध्यान घट्थे उनलाई। क्यान यु इमेजिन? पढाइप्रति उनको उदासी बढ्यो, परिवारप्रति उनको उदासी बढ्यो, साथीभाइप्रति उनको उदासी बढ्यो। हिन्दू परिवारमा जन्मेका थरीथरीका चाडहरू आउँछन्, 4-4 दिनमा चाडहरू प्रकारान्तरमा आइरहेको हुन्छन्। पहिला चाड पर्वमा बडो खुसी हुन्थे बच्चा, बडो गर्व पनि गर्थे, यो हाम्रो चाड भनेर। अब कुनै चाडबाडप्रति, कुनै संस्कृति संस्कारप्रति लगाव समाप्त हुँदै गयो। न साथीभाइ, न परिवार, न परम्परा, सबैप्रति उनी एक प्रकारबाट वितृष्णा पैदा भयो उनी। त्यसपछि सबै कुरा, जुन कुरा उनले सार्थक ठान्थे, ठुलो भएपछि यो गरौँला, त्यो गरौँला, म पनि यो बनाउँला, त्यो बनाउँला, त्यो सबै कुरा फिक्का फिक्का हुन थाल्यो। अब कुनै त्यस्तो इच्छा र आकाङ्क्षा रहेन, किनकि उनी काम गर्दा गर्दै, या खेल्दा खेल्दै, या पढ्दा पढ्दै, या हिँड्दा हिँड्दै ध्यानमा जान थाले। सहज ध्यानमा, कुनै विधिको ध्यान होइन, कुनै सिस्टम पक्रेर जाने ध्यान होइन, यसलाई ध्यान मूड भनौँ। ध्यान विधि होइन, ध्यान मूड बार बार घट्न थाल्यो। अनि प्रश्न उठ्छ, किन परिवारमा बस्नु पर्यो? किनकि अब यसमा रस छैन। किन पढाइ गर्नुपर्ने? किनकि अब यसमा अर्थ देखिन। किन यो गर्नुपर्ने, त्यो गर्नुपर्ने? किनकि यी सबै कुरा जसमा अर्थ देखिने गर्थ्यो, देखाइने गर्थ्यो, अब सबै व्यर्थ व्यर्थ लागिसकेको थियो। एक दिन उनका दाजु बडा रिसाए, के भयो तिमीलाई? के भयो? पहिला जस्तो छैनौ तिमी, स्कुल पनि गतिलो हिसाबले गइरहेका छैनौ, मन लागे जाने, मन नलागे नजाने, होमवर्क पनि मन लागे गर्ने नगर्ने, के हो यो ताल? यसरी पढाइमा रुचि नै छैन भने तिमीलाई स्कुलै किन जानु पर्यो? हाँ, रिसाएर भनेको स्कुल किन जानु पर्यो? खाली पैसा खर्च गर्नलाई, नभए पैसा तिर्नलाई, त्यति हो तिम्रो काम? क्लिक गर्यो। दाजुले ठिक भन्नुभयो, मनै लागेन भने जानु किन पर्यो स्कुल? मेरो दाजुले ठिकै भन्नुभएको रहेछ, मैले भन्न नसकेको कुरा दाजुले भनिदिनु भयो। यदि मेरो मनै छैन परिवारमा, समाजमा, स्कुलमा भने बस्नै किन पर्यो? दाजुले त्यही पनि भन्दै थिए।
होइन तँ जस्तो मान्छे घरमा किन बस्नु पर्यो, केही गर्नु छैन भने घरैमै किन बस्नु पर्यो भन्। दाजुको हिसाब के थियो, यति भनेपछि यसलाई ख्वाच्छ घोच्छ अनि पहिलाकै धारामा यिनी बग्न थाल्छ, पहिलाकै परिपाटीमा फर्कन थाल्छ। त्यसकारण यसलाई एउटा चोट दिनुपर्छ, यही मनसाले भनेको। उनले त्यसलाई हतियार बनाइदिए। हो त नि, यदि मनै छैन, मन लागिरहेकै छैन भने बस्नु किन पर्यो? मेरो दाजुले ठिक भन्नुभयो, बस्दिनु। किनकि उनलाई अब कुनै चिजको डर पनि थिएन। सबभन्दा ठुलो मान्छेको डर भनेको मृत्यु हो। त्यो त कहिले गइसक्यो। मान्छे खान नपाएर मर्ला भनेर पाप अपराध सारा कुरा यही पापी पेटका सवाल भनेर पेट पालेर बस्ने होइन। त्यसकारण पेट हेर्नुहोस् त, पेट बाहेक अरू के ठुलो हुन्छ? दिमाग सानो हुँदै जान्छ, पेट ठुलो हुँदै जान्छ, किनकि पालेको पेट हुन्छ मान्छे। अतः यो बच्चालाई, यो केटालाई यही कुरा बोध भइसकेको थियो। त्यसैले उनले एक दिन सोचे, छोडिदिन्छु घर। उनले त्योभन्दा अगाडि घरमा आउने सन्तहरूलाई भेटेका थिए, कथा सुनेका थिए, प्रसङ्ग जीवनी पढेका थिए। सन्तहरूको 63 शिव सन्तहरूको जीवनी पढेका थिए उनले। त्यसले सानैदेखि उनलाई उत्सुकता त जगाएको थियो। ओहो, अद्भुत जिन्दगी त सन्तहरूको, चमत्कार गर्दा रहेछन्, जीवनको मर्म त यिनीहरूले पो जान्दा रहेछन्, यो संसारमा त झै झगडा समस्या लोभ पाप बाहेक के हुँदो रहेछ, यो सन्तहरूको जीवन पो भन्ने कुरा उनलाई अगाडि पनि लागिसकेको थियो। तर यो के हो उनलाई थाहा थिएन। तर जब यो मृत्यु बोधको घटना घट्यो, त्यसपछिबाट उनी छर्लङ्ग भए। उनको घरको अगाडि अथवा उनको एरियामा एउटा तीर्थ छ अरुणाचल, जहाँ सदियौँदेखि सन्तहरूले साधना गर्थे। अतः त्यो अरुणाचल शब्दप्रति मोह जाग्न थाल्यो, प्रेम जाग्न थाल्यो। याद राख्नु, प्रेम जाग्न थाल्यो। अब म अरुणाचल जान्छु, जहाँ सन्तहरू साधना गर्छन्, अतः म त्यहाँ जान्छु। दाजु चाहिँसँग फी मागे, दाइ स्कुलमा फी तिर्नु पर्यो, लैजा फी, 5 रुपियाँ छ तल। उनले यसरी सोचे, 5 मलाई चाहिँदैन, 3 भए पुग्छ, किनकि अरुणाचल यहाँबाट पुग्नलाई बाटो खर्च 3 भए पुग्छ। उनले 5 रुपियाँमा 3 रुपियाँ झिके। यही 3 रुपियाँमा उनी घर छोडिदिए र चिठी लेखे, म भगवानको खोजमा निस्केँ, मलाई खोज्नु पर्दैन, अब मलाई भगवानले खोज्नु छ। क्यान इमेजिन इट? त्यसपछि यो केटा अरुणाचल पुगेर यिनको त ध्यान, आँखा चिम्ले पनि घट्ने, खोले पनि घट्ने, यानी सहज ध्यान, यानी ध्यान मुड कायमै थियो। त्यसकारण अरुणाचलमा जसोतसो उनी पुगे र त्यसपछि घटना घट्न थाले। ध्यानका एकपछि अर्का श्रृङ्खला, यिनै ध्यानका श्रृङ्खला, यिनै ध्यान मुडले यो एउटा सामान्य परिवारमा जन्मेको 16 वर्षका केटा कालान्तरमा विश्वविख्यात रमन महर्षि महाऋषि, रमन महर्षिको रूपमा या रमन महर्षिको रूपमा आज वन्दनीय छ। सबैले चिन्ने पात्र बनेका छन्, सबैको प्रेरणाको स्रोत बनेका छन्। याद राख्नुहोस्, त्यो उमेर जम्मा 16 वर्षको थियो। 16 वर्ष। नाक्नुस बच्चाहरूलाई केही थाहा छैन भनेर, यिनीहरूलाई सिकाउनु पर्छ भनेर, यिनीहरूलाई केही सिकाउनु पर्दैन, यिनीहरूबाट सिक्ने नम्बर 1। किनकि यिनीहरू सुतिरहेका महापुरुष हुन्। यिनीहरूलाई जगाइदियौँ भने एउटा सामान्य केटा महर्षि बनिदिन्छन्। बन्दे ओके। प्रसङ्ग बदलौँ। गौतम बुद्धले जीवनका या मनका या जीवनकै 10 वटा बाधाहरू, जसले हामीलाई मुक्त जीवन बाँच्न दिँदैन, इनलाइटेन्ड जीवन बाँच्न दिँदैन, त्यस्ता 10 बाधा। त्यसमध्ये पहिला 3 बाधा
यसलाई छिचोल्न साथ जीवन रूपान्तरित हुन्छ सधैँको लागि। यो मुक्ति यात्रामा छिरिसक्यो, अब संसारमा फर्कँदैन। भले ही उसको शरीर संसारमा होला, परिवारमा होला, तर उसको चेतना जसरी पन्छी उडिसकेपछि भले ही उसले चारा खोज्न फेरि धरतीमा झर्नुपर्छ, तर उसको उडान धरतीमा हुँदैन, किनकि अब ऊ किरा होइन, घस्रेर बाँच्दैन। ऊ उड्छ आकाशमा। हो, बेला बेला भोजनको लागि ऊ धरतीमा झर्छ, तर मजा लिन त आकाशमा नै। उसको पखेटाको काम आकाशलाई नाप्नु नै। बस त्यस्तै जब एकचोटि यो घटना घट्छ जसलाई बुद्धले स्रोतपन्न भने, यानि स्रोततिर उनको मानसिकता फर्कन थाल्छ, स्रोतपन्न भयो। अनि स्रोतपन्न हुनुको लक्षण बडो गजबसँग बुद्धले दिनुभयो। हेर्नु है, यसलाई सत्काय दृष्टि भनियो। यो सत्काय दृष्टिलाई रमन महर्षिसँग जोडेर व्याख्या गर्यौँ भने हामीले रूपान्तरित हुनु भनेको के हो, छर्लङ्गै बुझ्नेछौँ। किनकि रमन केटो थियो, म मरेँ भन्ने उनले नाटक गरेका थिए, अटो सजेसन दिएका थिए, र शरीर मरेको ठ्याक्कै बोध भएको थियो, र शरीर मर्दा पनि यहाँ चेतना जागिरहेको थियो, आत्मा जसलाई भनिन्छ त्यसको बोध भयो। हो, त्यस दिनपछि उनी आफू शरीर भन्ने उनलाई कहिले पनि लागेन। उनले एक ठाउँमा उदाहरण पनि दिए। जसरी रक्ष्यालाई आफ्नो शरीरमा लुगा कता खुलेको छ, कता उग्रिएको छ या झरेको छ छैन थाहा नै छ। उसले शरीरको रक्ष्याले धेरै रक्सी पियो भने उसले शरीरलाई सम्हाल्नै सक्दैन, शरीरमा रहेको कपडालाई सम्हाल्नै सक्दैन। त्यस्तै जसरी रक्ष्यालाई कपडाको मतलब हुँदैन, त्यस्तै जब मान्छे आत्मज्ञानी बन्छ त्यो बेला ऊ शरीरमा रहेको नरहेकोलाई थाहा नै हुँदैन। त्यसकारण उसलाई मर्नु र बाँच्नु दुवै बराबर हुन्छ, किनकि ऊ शरीरमा छ छैन मतलब नै हुँदैन। हामीलाई पो मतलब, हामी त शरीर हौँ, मर्ला भन्ने डर छ हामीलाई, सामान्य मान्छेलाई। तर जब बोध हुन्छ म शरीर होइन म आत्मा हुँ, त्यो बेला यो शरीरमा बाँच्नु र यस शरीरलाई छोड्नु, यस शरीरलाई जोड्नु दुवै बराबर हुन्छ। महर्षिले बेला बेला यो कुरा पनि उल्लेख गरेका छन्। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, सत्काय दृष्टि भनेको म शरीर हुँ भन्ने बोध, यसले हामीलाई बन्धनमा पारेको हुन्छ। म शरीर होइन म आत्मा हुँ भन्ने बोध यो शब्दबाट होइन, यथार्थमा यो घट्यो भने अनि जीवन सधैँको लागि रूपान्तरित हुन्छ। र त्यसपछि कुनै हजारौँ वर्षका थोत्रा छुत्रा परम्पराले हामीलाई छुनै सक्दैन। त्यो परम्पराप्रतिको जुन मोह त्यो सधैँको लागि भङ्ग हुन्छ, जसलाई शील व्रत परामर्श भनियो। यानि यो गर, त्यो गर, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने जति पनि बन्धन दिएका हुन्छन्, समाजले त्यो बन्धनबाट सधैँको लागि पर जान्छ, जसरी महर्षि रमनलाई भयो। अनि अर्को कुरो विचिकित्सा यानि शङ्का। त्यो शङ्का के त, यो मुक्ति के हो, साँच्चै दुःखबाट सधैँ मुक्त हुने हो कि होइन, धर्म के हो, साँच्चै इन्लाइटनमेन्ट छ कि छैन, यावत शङ्काहरू हुन्छन्। किनकि संसार प्रत्यक्ष हुन्छ, मुक्ति प्रत्यक्ष हुँदैन। संसार त हामीले भोगेको हुन्छ, पैसा सम्पत्ति सहवास यो सबै हामीले भोगेको हुन्छ, थोर बहुत त्यसबाट आनन्द पनि लिइरहेको हुन्छ, खुसी पनि भइरहेको हुन्छ मान्छे। तर अनन्त खुसी, अनन्त शान्ति, अनन्त आनन्द, अनन्त जीवन, अमृत तत्त्वको जीवन यो त सुनेको हुन्छ, यो सत्य हो कि होइन थाहा नै छैन। हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ, यो शङ्का बनिरहन्छ। यो शङ्का पनि सधैँको लागि समाप्त हुन्छ, जसरी रमनको शङ्का सधैँको लागि समाप्त भए। यो तीनवटा कुरा प्रत्यक्ष रूपमा नघटेसम्म जीवन रूपान्तरित भएको हुँदैन। त्यसैले महर्षिले सन्तहरूको सङ्गत गरेकै हुन्। महर्षिले बाल्यकालमा शास्त्रहरू जस्तै 63 सन्तका जीवनी भनेर पढेकै हुन्। तर ती सबै कुरा उनले दोहोर्याएनन् पछि। किन इमेजिन, किनकि उनी परम्परागत बन्धनबाट सधैँको लागि मुक्त भए। भौतिक बन्धन, मानसिक बन्धन र सबभन्दा पछिल्लो बन्धन हो आध्यात्मिक बन्धन, आध्यात्मप्रतिको मोह। केही पनि समाप्त भएपछि बल्ल स्वतन्त्र हुन्छ, त्यसलाई मुक्ति भनिन्छ, मोक्ष भनिन्छ।